आज म तपाईँलाई गुरुङ जाति तथा मगर जातिहरूले नाच्दै आउने गरेको घाटु नाचको बारेमा बताउन जाँदैछु। घाटु नाच मुख्य बुद्ध जयन्तीको दिन नाचिन्छ, जसमा मुख्य गरी दुईजना कन्या केटीहरू अर्थात् महिनावारी सुरुवात नभएको कुमारी केटीहरूलाई नचाउने गरिन्छ। घाटु नाच विशेष गरी तीन प्रकारको रहेको हुन्छ। एक रहेको छ सती घाटु, दुई रहेको छ बाह्रमासी घाटु र तीन रहेको छ कुसुन्डा घाटु। गीतमा विभिन्न प्रकारका चरणहरू रहेको हुन्छन्, जसलाई डाँडी अथवा खण्डाहरू भन्ने गरिन्छ। डाँडी तथा खण्डाहरू विशेष गरी आठवटा प्रकारका हुन्छन्। एक रहेको छ सरस्वती डाँडी, दुई रहेको छ बिरुवा सार्ने डाँडी, तीन रहेको छ बाल कोर्ने या सिँगार्ने डाँडी, चार रहेको छ धान रोप्ने डाँडी, पाँच रहेको छ विदेशी डाँडी, छ रहेको छ सिकारी डाँडी, सात रहेको छ विवाह डाँडी र आठमा रहेको छ सती डाँडी। घाटुसतीहरू रोइरहेको अहिले हामीले टिकटकमा निकै भाइरल देखिन्छ, जुन सती डाँडीभित्र पर्दछ। घाटुको कथा अनुसार रानी एम्पावती र राजा परशुरामबाट जन्मिएका बच्चाबाट नक्षत्र मुन्ना राम्रो परेको हुनाले राजा लडाइँमा जानुपर्ने देखिन्छ, जसमा राजाले वीरगति प्राप्त गर्छ र रानी एम्पावती सती जानुपर्ने हुन्छ। घाटुको कथा अनुसार राजाको मृत्यु भइसकेपछि रानी एम्पावती सती जानुपर्ने हुन्छ, जसकारण सबैजना दुःखी भएका हुन्छन् र घाटुसरीहरू हामीले दुःखी भएर रोएको देखिन्छ, जुन प्रत्यक्ष रूपमा हामीले भिडियोमा देखेका छौँ, जसलाई घाटु नाचको विधि अनुसार सती घाटु भनेर भनिन्छ।